Espíritu. मेरे कविता का शीर्षक कविता आकाशले नीलो पछ्यौरी ओढेको दिन एक हुल ताराहरू पहाडले छेकिँदै भूमिगत भएछन्। बादलको बगैँचामा इन्द्रेणी खुलेछ, एक अनुहार युगको बिम्ब खोलाले रङ कोरेछ, त्यही समय जन्मिएछु म जन्मिएपछि आँखाहरूले उज्यालो प्रकाशको अनन्त उचाइ खोज्न थाल्यो। जब हिँड्न थाले पानी पथेरी चोक चौतारीहरूमा भेटे निहत्थाहरूको छातीमा अत्याचारका पदचापहरू देखे झुपडीको मूल खाँबोमा अन्यायका डोहहरू अध्ययार अगेन सँगै अबोध आँखाहरूमा पीडाका धर्साहरू र देखे बलेसीमा रक्तिम छाया पोतेर जाँदै गरेको सूर्यास्तको अन्तिम दृश्य। अहो के भइरहेछ यो सोच्याए 360 क्यामेरा लम्पसार समयको सिङ्गल फोटो खिचे। फोटोमा दन्ते कथाको बाईपङ्खी घोडा जस्तो देखियो समय, तर अपाङ्ग म चिच्याएँ। कुन अपराधीले यसको एउटा आँखा फुटाइदियो? कुन पापीले एउटा खुट्टा भाँचिदियो? कसले अपाङ्ग बनाए यो समय? सडकदेखि सदनसम्म बेहिसाब संवाद गरी हिँडे, सोधी हिँडे, खोजी हिँडे, सचेतनाको आवाज बोकी हिँडे। सोचे यो फोटो गुगलमा टाँसिदिन्छु। समय सख्त घाइते छ, संसार सूचित होस्। तर त्यस अगावै गुगलले मेरो आइडी माग्यो। अहो आइडी, मेरो नाम के हो? म झस्किए। तब लम्पसार समय उठेर बोल्यो, कविता, तिम्रो नाम कविता हो। धन्यवाद।